नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौँ। आज हामी विशेष गरी नेपालको कारागारको अवस्था, स्थिति, परिस्थितिको विषयमा चर्चा अनि परिचर्चा गर्दैछौँ। नेपालमा कारागारको सम्बन्धमा हेर्ने भने थुप्रै प्रयासहरू पनि भइरहेको हामीले देख्न सक्छौँ, तर यति बेला विश्वमा भइरहेका अभ्यासहरू, कारागारलाई कसरी व्यवस्थित गर्ने, कैदी बन्दीहरूको सम्बन्धमा नयाँ नयाँ अवधारणा पनि विकास भइरहेका छन्। नेपालको सन्दर्भमा कैदीहरूको मनस्थिति, परिस्थिति बुझेर उनीहरूलाई विकासमा कसरी लगाउन सकिन्छ भन्ने खालको चर्चा परिचर्चा पनि भइरहेको छ। हामी समग्रमा नेपालमा रहेका कारागारहरू, कैदीहरूको अवस्था, स्थितिको विषयमा चर्चा गर्नेछौँ र सुधारका प्रयासहरू, चुनौतीका, अवसरका, सम्भावनाका विषयमा पनि चर्चा परिचर्चा गर्नको लागि आज हामीले बोलाएका छौँ। कारागार व्यवस्थापन विभागका महानिर्देशक हुनुहुन्छ काशीराज दाहालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अब सुरुमा तपाईँ त्यस यो विभागको चाहिँ महानिर्देशक हुनुहुन्छ कारागार व्यवस्थापनको, होइन? के छ अहिले कारागारको पछिल्लो अवस्था? सर्वप्रथम म यहाँलाई, यहाँ मार्फत माउन्टेन टिभी टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु। यो थोरै चर्चामा आउने विषय कारागार व्यवस्थापनको विषय हो, त्यसमा एउटा अवसर जुटाइदिनु भएको छ। तर जटिल विषय, जटिल विषय हो, चुनौतीपूर्ण विषय पनि हो। चाहिँ विशेष गरी कारागार व्यवस्थापनको चाहिँ जिम्मा अहिले गृह मन्त्रालय अन्तर्गत कारागार व्यवस्थापन विभागले गर्छ र कारागार व्यवस्थापन विभाग अन्तर्गत अहिले हाम्रो 77 जिल्ला छ, 74 कारागारहरू चाहिँ सञ्चालनमा छन् देशभरि। 74 कारागारहरू छन् र 74 कारागारमा हामीले झनै 882 निजामती कर्मचारीहरू छन् भने झनै 1500 सुरक्षाकर्मीहरू इन्गेज छन्। र अहिले हामी कारागार व्यवस्थापनको सन्दर्भमा हेर्दाखेरि हामीलाई कारागार व्यवस्थापन ऐन 2079 छ, त्यसपछि कारागार नियमावली 2020 छ। त्यसले प्रमुख रूपमा चाहिँ त्यो ऐन र नियमावलीबाट हामी सञ्चालित छौँ कारागारसँग सम्बन्धित विषयहरू। र त्यही मात्रै विषय होइन, अरू विषयहरू पनि धेरै जोडिन्छन्। म क्रमशः चर्चा गर्छु। यहाँले चाहिँ महत्त्वपूर्ण विषयमा मलाई यहाँ आम दर्शक महानुभावहरूलाई चाहिँ जानकारी गराउने प्रयास गर्नुभएको छ। र अहिले विशेष गरी कैदीबन्दीको सङ्ख्या, यो दुई, अब अहिले चाहिँ बन्दी भनिन्छ, हामी यो कारागारमा रहनेहरूलाई बन्दी भन्छ। बन्दीमा दुई किसिमको हुन्छ, एउटा चाहिँ कैद ठेकिएको हुन्छ, अदालतबाट फैसला भइसकेका कैदीहरू हुन्छन्। अर्को चाहिँ हिरासतमा रहेका, जसको फैसला हुन बाँकी छ, त्यसलाई थुनुवा भनिन्छ। यो दुइटैलाई चाहिँ अहिले बन्दी, हामी बन्दीको भाषा प्रयोग गर्छौँ, बन्दी भन्छौँ, होइन? त्यो हुनाले यसको सङ्ख्या हेर्दाखेरि अहिले यो अस्ति पुस मसान्तसम्मको हेर्दाखेरि झनै 29,000 हारिमा 28,552 देशैभरि बन्दीहरू हुनुहुन्छ। त्यसमा कैदी पनि हुनुहुन्छ र त्यो थुनुवा पूर्वपक्षको लागि रहने पनि हुनुहुन्छ। र महिलाहरूको सङ्ख्या न्यून छ, अलिक कमै लाग्छ मलाई, किनभने यो अपराधमा महिलाहरूको चाहिँ सङ्ख्या कम छ, यो एउटा पोजिटिभ सन्देश जस्तो लाग्छ हाम्रो लागि। झनै 1200 हारिमा मात्रै हुनुहुन्छ, न्यून हुनुहुन्छ, होइन? 29,000 मात्रै छन्। र हामीसँग बाल सुधार गृह पनि छ, यो 18 वर्षभन्दा मुनिका बाल बालिकाहरूले गरेको अपराधमा यो बाल विजय भन्छन्, त्यसमा चाहिँ बाल सुधार गृह स्थापना भएको छ, 9 बाल सुधार गृह छ। र 9 बाल सुधार गृह चाहिँ हामीले अब कारागार व्यवस्थापन अन्तर्गतको बाल सुधार गृह पनि हो, तर यसको व्यवस्थापनको जिम्मा चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले लिएको छ। र त्यही पनि हामीले सिधा र चाहिँ उसलाई पाउने नगद चाहिँ उपलब्ध गराइरहेको छौँ, कारागारले नै उपलब्ध गराउँछ। यो सङ्ख्यात्मक हिसाबमा यो छ। र अहिले प्याटर्न कस्तो छ भने, यो चाहिँ हामी, म आइसकेपछि धेरै कारागारहरूको मैले भिजिट गरेँ, त्यहाँ निरीक्षण गर्दाखेरि अहिले सबभन्दा बढी अलार्मिङ सिचुएसन चाहिँ जबरजस्तीकरणीसँग सम्बन्धित जोडिएका, एउटा कैद ठगिएको कैदी, अर्को चाहिँ हिरासतमा रहेको चाहिँ थुनमा, त्यसको सङ्ख्या सबभन्दा बढी छ, झनै 7,000 हारिमा, होइन? यो ठुलो चाहिँ एउटा पर्सेन्टेज छ। त्यसपछि लागु औषधको सङ्ख्या, त्यसपछि आउँछ जबरजस्ती कर्तव्य ज्यान सम्बन्धी मुद्दाहरूमा, होइन? गरेर टोटल यसरी हेर्दाखेरि सिनेरियो चाहिँ त्यो छ। र अहिले व्यवस्थापकीय हिसाबमा हेर्दाखेरि यो अत्यन्त महत्त्वपूर्ण निकाय, चुनौतीपूर्ण निकाय पनि हो, होइन? किनभने अपराधमा संलग्न भएका, अपराधमा संलग्न भनिएका व्यक्तिहरू
मानसिकमा विक्षिप्त भएका व्यक्तिहरू चाहिँ कारागारमा रहन्छन्। र त्यो व्यवस्थापनको काम त्यति सजिलो होइन, किनभने अपराधमा जोडिसकेपछि धेरै मनस्थिति भएका मान्छेहरू अवस्था, तिनीहरूको बुझाइ, तिनीहरूको आचरण, तिनीहरूको व्यवहार, क्रियाकलाप, सोचहरू चाहिँ मलाई लाग्छ त्योसँग चाहिँ एउटा चाहिँ भनौँ न रहेर होइन व्यवस्थापन गर्ने काम हो। यो चाहिँ हाम्रा 74 कारागारका कारागार प्रशासक र कर्मचारीहरूले गर्नुहुन्छ। त्यसमा चाहिँ कारागार प्रशासकहरू हुनुहुन्छ, त्यसमा जेलर, पहिले जेलर भनिन्छ, कर्मचारी पर्याप्त हुनुहुन्छ कारागार प्रशासक। अब 882 छौँ हामी, अब अहिले यसलाई चलेकै मान्नुपर्छ, तर पनि कतिपय पदहरू रिक्त छ। 74 कारागारमा चाहिँ जति पनि कैदीहरूले राख्ने ठाउँहरू छ, हजुर म आउँदैछु, ठिक छ, होइन क्रमशः आउँछु म। होइन अहिले अब व्यवस्थापनको हिसाबमा हामीसँग भएका कानुनहरू, स्रोत साधनमा जनशक्तिको कुराहरू मैले भने, र कारागारमा चाहिँ काम गर्न कर्मचारीहरू जुन अब टोटल एज ए ब्युरोक्रेसी भनौँ, निजामती सेवाका कर्मचारी हुनुहुन्छ त्यहाँ, त्यसमा पनि अब प्रशासनका हुनुहुन्छ, स्वास्थ्यका हुनुहुन्छ होइन, अनि सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, त्यो एउटा संयोजन छ होइन। र अघि महत्त्वपूर्ण कुरो उठाउनु भएको छ, यो संयोजन गरिरहँदाखेरि अब दरबन्दीका केही पदहरू हामीसँग रिक्त देखिन्छन्, महत्त्वपूर्ण भाइटल पोस्टहरू, जस्तै कैदीबन्दीहरूको उपचारको नियमित रूपमा हेरचाह गर्ने स्वास्थ्यकर्मी जुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका कर्मचारीहरू खटन पटन हुन्छ, त्यो चाहिँ अधिकांश ठाउँहरूमा रिक्त देखिएको छ। हामीले अनुरोध पनि गरेका छौँ त्यो पदपूर्तिको व्यवस्था गरिदिनलाई, किनभने कारागारभित्र कैदीबन्दीहरूलाई बन्दीहरूलाई चाहिँ सम्पूर्ण सुविधाहरू राज्यले उपलब्ध गराउँदै आएको छ। के छ होइन त्यो सुविधाहरूमा चाहिँ पहिलो कुरा चाहिँ आवासको सुविधा हो, त्यहाँ बस्ने उचित व्यवस्थापन होइन, भनेपछि सुविधा सम्पन्न होइन त्यो व्यवस्थापन हामी गर्छौँ। त्यसमा अघि मैले सङ्ख्याको हिसाबमा हेर्दाखेरि हामीसँग 29,000 बन्दीहरू छन्। हाम्रो कारागारको क्षमता कति हो भने, कति कैदी बन्दी राखिन्छ भन्दाखेरि एउटा चाहिँ एउटा निश्चित सहज हिसाबमा होइन सहज हिसाबमा राख्न सक्ने हाम्रो 16,500 मात्रै हो। 16,500 हामीले राख्न सकिने हो, हामीलाई कति राखेर हामीले कति राखिरहेको छौँ भन्दाखेरि 29,000 भनेपछि त्यसै पनि जटिल छ, किनभने एउटा कोठाभित्र कोचेर बस्नु पर्ने, एउटा कोठाभित्र 10 सुत्न अथवा बस्न बनाइएको ठाउँमा 20 राखियो भने त त्यति नै असुविधा हुन्छ, त्यति नै कुटाकुट हुन सक्छ, त्यतिकै व्यवस्थापकीय चाहिँ समस्याहरू सिर्जना हुन्छ। त्यति मात्रै होइन, सुत्न बस्न मात्रै होइन, त्यसपछि गर्ने जस्तै भन्नुहोस् कारागार भित्र के उनीहरूले सुविधाहरू पाउँछन् अघि पनि जोड्नु, सहज रूपमा सुत्न पाउनु पर्यो, सहज रूपमा बस्न पाउनु पर्यो, सहज रूपमा शौचालयको व्यवस्था हुनु पर्यो होइन, सहज रूपमा खानपानको व्यवस्था हुनु पर्यो होइन, त्यसपछि त्यहाँ अरू क्रियाकलाप जस्तै शैक्षिक व्यवस्थापनको कुरा पनि छ होइन, त्यसपछि अब ट्रिटमेन्टका कुराहरू छन् जस्तै औषधि उपचार, बिरामी हुने बित्तिकै प्रारम्भिक उपचार, त्यसपछि सम्बन्धित अस्पतालहरूमा पुर्याउने कामहरू गर्नुपर्ने हुन्छ। त्यसको लागि अब खानपान व्यवस्थापनको लागि चाहिँ राज्यले सरकारले चाहिँ 700 हामी 700 चामल प्रतिदिन एकजना बन्दीलाई दिन्छौँ, र 80 रुपियाँ दैनिक, रु 80, यो 79 सालमा वृद्धि भएको छ, 60 थियो यसलाई 80 पुर्याइयो, भनेपछि 80 रुपियाँ नगद 700 चामल, यो सिधा भनिन्छ यसलाई, त्यो दिने, औषधि उपचारको व्यवस्थापन गर्ने, उनीहरूको लागि चाहिँ तपाईँको चाहिँ आकस्मिक कामहरू कहिलेकाहीँ के छ भन्दाखेरि अब चाहिँ तत्काल गर्नुपर्ने विषयहरू पनि हुन्छ, जस्तै त्यो व्यवस्थापनकै हिसाबमा, जस्तै कुनै कैदीबन्दीहरूले चाहिँ अलिक जटिल खालका रोगहरू लाग्यो होइन, त्यसपछि अब तत्कालै अपरेसनै गर्नु, अहिले मात्रै यहाँ कार्यक्रममा आउनुभन्दा अगाडि काभ्रेको चाहिँ कारागार प्रमुखले, कारागार प्रशासकज्यूले एकजना बन्दीको चाहिँ तत्काल अपरेसन गर्नु पऱ्यो, आन्द्रा चाहिँ बटारियो भन्नुभयो, मैले त्यहाँ हुँदैन भने काठमाडौँ पठाउनुहोस् भनेको छु। हाम्रो केन्द्रीय कारागार अस्पताल पनि छ काठमाडौँमा, केन्द्रीय कारागार अस्पताल छ, अन्त अस्पताल छैन हाम्रो, तर केन्द्रीय कारागार अस्पतालले अरू अस्पतालसँग सम्झौता गरेका छ, त्यो सम्पूर्ण खर्च कैदी बन्दीहरूलाई उपचारको लागि लाग्ने सम्पूर्ण खर्च, औषधि उपचार, औषधि सेवन गर्ने नियमित खालका, जस्तै अब सुगर प्रेसर, डायबिटिज लगायतका बिरामीहरू नियमित रूपमा चाहिँ औषधि सेवन गर्नुपर्छ, ट्युबरक्लोसिस, ती सबै औषधिहरू चाहिँ निःशुल्क दिनुपर्छ। किनभने यो सबै गर्दाखेरि हाम्रो टोटल बजेटको प्याटर्न हेऱ्यौँ भने 3 अर्बको हारारीमा हामीसँग चाहिँ रिसोर्स छ। यो फेरि त्यसमा यो कैदीबन्दीलाई मात्रै होइन, कार्यालय सञ्चालनदेखि लिएर अरू पनि हुन्छ, यी सबै हामी चाहिँ उपलब्ध गराउँछौँ होइन। त्यो हुनाले दिने सुविधाहरू मोटामोटी यही हो, र अनि केही सुविधाहरू जस्तै वर्षको चाहिँ 2
हामी कैदीबन्दीहरूलाई चाहिँ आवश्यकता अनुसार भन्नाले चाहिँ मौसम अनुसारको कपडा दिन्छौँ, लुगाफाटाहरू। त्यसपछि दुई दुई वर्षमा चाहिँ सिरक दक्षिणाहरू पनि वितरण गर्छौँ। उनीहरूको आनी बानी व्यवहार चाहिँ कस्तो पाउनुहुन्छ कैदीहरू? अब यही छ अलिकति चुनौतीपूर्ण जटिलता भन्ने केही। जस्तै अब कैदीबन्दी एउटा अपराधमा संलग्न भएर एउटा फैसला तोकिएका होइन कैदीहरू र त्यसपछि थुनुवाहरू, दुई किसिमका प्याटर्न छ। अब त्यहाँ हेर्दाखेरि हामीले भिजिट गर्दाखेरि अलिकति मानसिक रोगीहरूको संख्या चाहिँ बढ्दो अवस्था देखिन्छ धेरै ठाउँहरूमा। डिप्रेसनको चाहिँ रोगी बिरामीहरू बढी चाहिँ कैदीबन्दीहरू देखिया छ। उनीहरूको लागि चाहिँ हामीले विशेष गरी उपचारको व्यवस्था त छँदैछ र मनोसामाजिक परामर्श भन्ने हामी कार्यक्रम सञ्चालन गर्छौँ सबै कारागारहरूमा। त्यसमा चाहिँ मनोचिकित्सक डक्टर पनि हुनुहुन्छ। त्यसपछि अब यो यसमा चाहिँ खास गरी चाहिँ योगासँग सम्बन्धित गुरुहरू, एक्सपर्टहरू र मनोसामाजिक ज्ञान दिने चाहिँ विज्ञहरू पनि हामी लान्छौँ र त्यो कार्यक्रमहरू हामीले कन्टिन्यू गरिरहेका छौँ। त्यसले पनि त्यो मनोसामाजिक जुन एउटा रोग छ अथवा चाहिँ डिप्रेसनमा जाने सङ्ख्यालाई केही डिक्रिज चाहिँ गराएको अवस्थाहरू चाहिँ छ। र सँगसँगै अब अहिले चाहिँ हामीले अलिकति ध्यानबाट ध्यानका शिविरहरू, ध्यानमा उनीहरूको चाहिँ रेगुलर सहभागिता गरेर चाहिँ शारीरिक मानसिक अवस्थालाई चाहिँ तन्दुरुस्त राख्नलाई, चुस्त राख्नलाई चाहिँ त्यो पनि गरिरहेको छौँ। र अर्को भाइटल कुरा चाहिँ के भन्दाखेरि हरेक कारागारहरूमा केही न केही सिपमा जोडिनु भएको छ कैदीबन्दीहरू। अघि तपाईँले कुरा गर्नु अन्तर्राष्ट्रिय स्तरमा को अवस्था के छ, हामीले काममा हामी बाहिरको जस्तो ठ्याक्कै हामीले हो त्यो चाहिँ कुराहरू चाहिँ वास्तवमा हामीले गर्नुपर्ने छ। अहिले म फेरि जोडिन्छु त्यसमा। अहिले चाहिँ के छ भन्दाखेरि त्यहाँ केही न केही काम चाहिँ गर्नुभएको छ। के गर्नु? त्यो चाहिँ धेरै कारागारहरूमा उनीहरूले आफ्नो घरेलु चाहिँ इलम होइन उद्यम गरिरहनु भएको छ। सिप विकासका कार्यक्रमहरू छ, त्यसमा खास गरी अहिले बस्ने मुढा धेरै प्रचलनमा आएको चाहिँ मुढा त्यो चाइना चिनमा चाहिँ निर्यात पनि हुन्छ। त्यहाँ व्यवसायीहरूले चाहिँ त्यहाँ अब यसो छ, अब त्यसको कन्ट्याक्ट पनि के छ भने त्यो औपचारिक हिसाबमा हामीले सञ्चालन गरेर सकेका छौँ। यो आर्थिक वर्षदेखि चाहिँ हरेक कारागारहरूमा चाहिँ हामीसँग एउटा कारखाना छ केन्द्रीय कारागारमा, त्यसपछि कहीँ पनि छैन। त्यसले केन्द्रीय कारागारमा भएका कैदीबन्दीहरू चाहिँ त्यो कारखानामा चाहिँ विधिसम्मत रूपमा काम गर्नुहुन्छ र उहाँले फेरि यो कैद कटामा सुविधा पनि पाउँछ। उहाँहरूले कारखानामा काम गरे बापत है प्रति महिना छ दिन सात दिन चाहिँ सात दिनसम्म उहाँहरूले चाहिँ कैद छुट चाहिँ पाउनुहुन्छ, कैदमा कट्टा हुन्छ। तर सबैमा अन्त पनि गर्नुभएको छ, पाउनु भएको छैन। त्यो हुनाले यो आर्थिक वर्षमा हामीले हरेक कारागारमा घरेलु उद्यम केन्द्र स्थापना गर्ने भनेर गृह मन्त्रालयसँग हाम्रो छलफल भइरहेछ र त्यसको लागि चाहिँ त्यति रिसोर्स पनि चाहिन्छ किन गरिरहनु भएको छ, त्यसलाई व्यवस्थित गर्ने हो। उनीहरूले मुढा बनाउनुहुन्छ, मुढा चिन पनि निर्यात हुन्छ, गलैँचा बुनिरहनु भएको छ, गलैँचा पनि निर्यात भइरहेको अवस्थाहरू छ। त्यसपछि काठका फर्निचरहरू, पोते बुन्ने कामहरू, बत्ती काट्ने कामहरू फर्निचर भित्र गरिरहनु भएको छ। त्यो हुनाले अब सबैले गर्नुभएको सबैले गर्नुभएको छैन, तर जसले जान्नु भएको छ, जसले सिक्नु भएको छ, जसले सिक्नलाई उद्धत हुन्छ, फेरि हामी बाध्य पनि बनाउन सक्दैनौँ बन्दीहरूलाई। चाहना हुनेलाई जसले इन्ट्रेस्ट छ उहाँहरूले त्यो काम गरिरहनु भएको छ, राम्रो छ। त्यो आर्थिक पनि कमाई हुने पनि त्यो पनि ज्याला कमाइरहनु भएको छ, किनभने त्यो काम गरे बापत त्यो बिक्री भएर आएको रकम निश्चित चाहिँ ज्याला चाहिँ उहाँहरूले पाउनुहुन्छ। त्यसलाई व्यवस्थित गर्नलाई चाहिँ हामी अब घरेलु उद्यम केन्द्र हरेक कारागार घरेलु उद्यम केन्द्र स्थापना गर्ने लक्ष्यमा छौँ। यसले अलिक व्यवस्थित गर्छ। अब स्पेसको कुरा गर्दाखेरि हामीलाई कठिन छ, किनभने यो काममा पनि इन्गेज गराउनु पर्ने अवस्थाहरू छ। अहिले अहिले जति कारागारहरू छ त्यो धेरै पुराना कारागारहरू छ, अधिकांश होइन अधिकांश कारागारहरू पुराना छन् होइन। त्यो हुनाले पुराना छन् तिनीहरूले ठेक्ने स्थिति छैन। त्यसैले हाम्रो ध्यान चाहिँ हामीले नीति तथा कार्यक्रममा पनि गत आर्थिक वर्षमा चाहिँ अहिले भइरहेको कारागार भवनहरूको पूर्वाधारहरूलाई चाहिँ व्यवस्थित गर्ने, नयाँ निर्माण गर्ने र भइरहेका मर्मलाई चाहिँ मर्मसम्हार गरेर चाहिँ कैदीबन्दीहरूको चाहिँ सहज जीवनयापन गर्ने व्यवस्थाहरू चाहिँ गर्ने भनेर। कैदीबन्दी र थुनुवा छुट्टा छुट्टै राख्नुहुन्छ तपाईँहरूले? त्यो छैन, ए त्यो छैन, यो पनि महत्त्वपूर्ण प्रश्न हो। यो चाहिँ के छ भन्दाखेरि हाम्रो कारागार ऐनियावलीले चाहिँ सकेसम्म चाहिँ अपराधमा आधारित भएर कुनै जघन्य खालको अपराध कर्तव्य ज्ञानको र सामान्य चोरीका घटनाका एकै ठाउँमा राखिरहेको अवस्थाहरू छ। यसको लागि पनि हामीले व्यवस्थित गर्न आवश्यक छ, डेडिकेटेड चाहिँ कारागारहरू बनाउने कि भनेर। जस्तै कुनै कारागारलाई, जस्तै भनौँ ललितपुरको नखु कारागारमा एउटा किसिमका मुद्दाका केसहरूमा फैसला भएकालाई राख्ने होइन, अब डिल्ली बजारमा एक किसिमकोलाई राख्ने भनेर त्यसरी चाहिँ छलफल गरिया छ। तर हामीले यो
टोटल्ली कारण आएको छैन, तर कारागार भित्र पनि ब्लक हुन्छ। एउटा कारागार भित्र विभिन्न ब्लक हुन्छन्, विभिन्न कोठाहरू हुन्छन् नि, त्यो कोठाहरूमा चाहिँ सकेसम्म हामीले चाहिँ त्यस्तो अलिकति जघन्य अपराधका घटनामा संलग्न भएका कैदी बन्दीहरूलाई चाहिँ छुट्टै राख्ने भनेर चाहिँ भनेका छौँ। तर टोटल एउटै कारागारमा एउटै खालको चाहिँ केस भएका कैदी बन्दीहरू चाहिँ हामीले त्यसरी राखेका छैन। झगडा पर्ने त्यो प्रकारको समस्या पनि झेल्नु भयो होला नि त, होइन? कहिले काहीँ हुन्छ, होइन? अहिले त म अहिले कारागार व्यवस्थापन विभागको महानिर्देशकमा काम गरेको 6 महिना मेरो भइरहेछ। यो अवधिमा त्यसरी ठ्याक्कै चाहिँ अब नोटिसेबल झडपका घटनाहरू छैनन्, त्यस्तो छैन। सामान्य चाहिँ के छ भन्दाखेरि, अब त्यहाँ कैदीबन्दी रहँदाखेरि सामान्य आचरण व्यवहारका क्रियाकलापहरूमा मनमुटाव हुने, झगडा हुन सक्ने सम्भावनाहरूलाई चाहिँ त्यहाँ न्यूनीकरण गर्ने माध्यम पनि छ। अलिकति म जोड्न चाहन्छु, तपाईँले चाहिँ कारागारको एउटा प्रशासन, दुई किसिमको प्रशासन छ। एउटा चाहिँ नेपाल सरकारले सञ्चालन गरेको निकाय कर्मचारीहरू मार्फत गर्ने प्रशासन एउटा छ, कारागार प्रशासक र उन अन्तर्गतको। अर्को चाहिँ जेलभित्र, कारागारभित्र जुन छ त्यो भित्र चाहिँ आन्तरिक प्रशासन भन्ने छ। त्यो कसले ह्यान्डलिङ गरिरहेछ भन्दाखेरि, त्यहाँ भएका कैदी बन्दीहरूले नेतृत्व गरेका, नेतृत्वमा चयन गरेका, त्यसको सिफारिस प्रक्रिया छ। त्यसको मध्येबाट चौकीदार, नाइके, सहनाइके, त्यसपछि अब कतिपय विद्यालयहरू सञ्चालन भएको चाहिँ शिक्षक नाइके भन्छन्, होइन? अनि मेडिकलसँग सम्बन्धित त्यहाँ अपराधमा संलग्न भएका मेडिकल जो फिल्डका छन् तिनीहरू स्वास्थ्य नाइके भन्छौँ, होइन? त्यस्ताहरू चाहिँ कैदीबन्दीहरूबाटै सञ्चालित छ। त्यो एउटा चाहिँ आन्तरिक प्रशासन, यो एउटा चाहिँ नेपालको चाहिँ लामो समयदेखि चलेको चाहिँ यो राम्रो प्रथा भन्ने लाग्छ मलाई, एडमिनिस्ट्रेसनको हिसाबमा। उनीहरूले नै व्यवस्थापकीय जिम्मेमा उनीहरू छन्। उनीहरूले के गर्छन् भने, कारागारभित्र रहने कैदीबन्दीहरूको तथ्याङ्क राख्छन्, त्यहाँ विभिन्न एज ग्रुपका हुन्छन् नि, उमेर समूह अनुसारको, केस अनुसारको, कुन कुन केसमा को को इन्भल्भ भएर चाहिँ कैदीबन्दी आएछन् तिनीहरूको रेकर्ड राख्छन्। तिनीहरूको अदालतमा यदि भनौँ न पूर्वोक्षलाई थुनामा छ भने पेशीमा जानुपर्ने हुनसक्छ, त्यस उनीहरूको अभिलेख राख्छन्, उनीहरूलाई जानकारी दिन्छन्। कुनै भनौँ न अब कानुनी परामर्श, किनभने निःशुल्क कानुनी परामर्श दिने व्यवस्था छ, अवैतनिक वकिलहरू मार्फत उनीहरूलाई वकिलहरूसँग सम्पर्क गराउने माध्यम छ। त्यो उनीहरूले आन्तरिक प्रशासनले गर्छन्। भित्र खानपिनको व्यवस्थापनमा भान्सा व्यवस्थापन, होइन? किचन व्यवस्थापन, होइन? अनि अघि पनि भने मैले कारखानामा चाहिँ भन्नु त्यो नै इलम छ भने घरेलु उद्यम त्यसको व्यवस्थापन, स्वरोजगार, शौचालय, बाथरुमहरू, त्यसको सरसफाई, होइन? कुनै कैदी बन्दीहरूलाई रात बिरात अप्ठ्यारो पऱ्यो भने कारागार प्रशासकहरूलाई, कर्मचारीलाई खबर गर्ने काम भने धेरै कामहरू त्यहाँ उनीहरूले गर्छन्, र अनुशासनमा राख्ने काम पनि गर्छन् उनीहरूले। जस्तै कोही कैदीबन्दीहरूले चाहिँ अब कोही झगडालु प्रवृत्तिको होला, कुनै चाहिँ अब चाहिँ त्यहाँ झगडा हुनसक्छ, त्यस्तो अवस्थामा त्यो टिमले त्यसलाई चाहिँ सम्झाउने, बुझाउने, र उनीहरूले चाहिँ सकेनन् भने सुरक्षा निकाय, कारागार प्रशासकलाई। समय अवधि चाहिँ कति कतिको हुन्छ थुनुवा कैदीहरूको? हुन्छ नि समय अवधि त्यहाँ बस्नुपर्ने? अब यो त अदालतले फैसला गरे हुन्छ, होइन? जस्तै अब कर्तव्य ज्यानमा जन्म कैद भयो भने, अहिले त चाहिँ आजीवन जन्म कैद भयो भने त ऊ त नमरुन्जेल बस्नुपर्ने हुन्छ, एकदमै अहिलेको फौजदारी संहिताले गरेछ। पहिले चाहिँ कर्तव्य ज्यानमा जन्म कैद भने 20 वर्ष हुन्थ्यो, होइन? अहिले 25 वर्ष पनि छ जन्म कैदको, त्यहाँ तोकिएको हुन्छ, होइन? सर्वस्व जीवनभर पनि बस्ने अवस्थाका बन्दीहरू हुनसक्छ, होइन? थुनुवाको चाहिँ फैसला यसो छ, पूर्वपक्षकलाई थुनामा भन्छन्, कुनै व्यक्तिलाई कुनै आरोप लाग्यो त्यसमा अदालतले चाहिँ अनुसन्धान भन अनुसन्धान प्रतिवेदन पछि अदालतमा बहस हुन्छ, छलफल हुन्छ, र उसलाई धरोटीमा छोड्ने कि पूर्वपक्षमा थुनामा पार्ने, दुई किसिमको आदेश हुन्छ, होइन? पूर्वपक्षमै थुनामा पठाउनु पर्ने खालका मुद्दाहरूमा त्यो थुनामा, पूर्वपक्षको थुनामा जान्छ, र त्यसको अदालतबाट फैसला नहुन्जेल त्यो कैद ठेकिएको मानिँदैन। तर यदि कैद ठेकियो भने त्यो बसेको अवधिभरको कैद गणना हुन्छ। कहिले 2 वर्ष पूर्वपक्षमा थुनामा पर्यो भने, कसैलाई 4 वर्ष कैद ठेक्यो भने 2 वर्ष व्यतीत गरिसकेका मानिन्छ, र 2 वर्षपछि धरोटीमा, अब धरोटीमा त रिहा हुने विषय त अदालतबाटै प्रगति, धरोटी राखेपछि हुन्छ, धरोटी दिन सकेन भने फेरि थुनामा जान्छ, भने यसरी चाहिँ हुन्छ, होइन? विभिन्न किसिमका धेरै किसिमका केसहरू, मुद्दाहरू छन्। के जीवन सुधारेको, रूपान्तरण भएको भेट्नु भएको छ तपाईँले? छ। अब एउटा कुरा के छ भन्दाखेरि, राम्रो सोच बोकेर फिर्ता भएको हुन्छ नि त छन् कतिपय कैदीबन्दीहरूले। अब यसमा हामीले ठ्याक्कै चाहिँ अब विश्लेषण र यसको चाहिँ रिसर्च त गरिसकेका छैन, हाम्रो त्यो पाटो होइन। हामी प्रशासकीय हिसाबमा हेर्दाखेरि कारागार व्यवस्थापन विभाग, कारागार कार्यालयहरूले त्यो पाटो हेर्दैनन्, तर यसमा काम गर्ने, होइन, यो कारागारसँग सम्बन्धित काम गर्ने विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरूले यो बारेमा रिसर्च पनि गरिरहनु भएको छ। कतिपय हिसाबमा
अघि म अघि यहाँले भन्नुभएको छ नि यो चाहिँ बाहिरको प्र्याक्टिस हामीले कसरी अवलम्बन गरेका छौँ भनेर, जस्तै अहिले प्यारोलमा कैदी बन्दीहरूलाई विशेष गरी कैठगीहरूको बन्दीहरूलाई छाड्ने व्यवस्था हामीले यस वर्षदेखि कार्यान्वयन ल्यायौँ। यो 75 बाहिर बसेर हाजिरी हुने खालको कुरा पनि आछ हजुर, त्यही हो 143 कैदी बन्दीहरूको चाहिँ हामीले चाहिँ प्यारोलमा छाड्ने गरी यो प्यारोल बोर्ड छ है, प्यारोल बोर्ड छ, यो मान्य मान्य दाजुको संयुक्तमा छ, त्यसमा चाहिँ कमिटी छ, त्यो कमिटीले निर्णय गरेर 143 हामीले निर्णय गर्नेछौँ र अदालतको अनुमति लिएर, त्यसमा पनि अदालत पेस गर्नुपर्छ। प्यारोल अधिकृत भनेर कारागार प्रशासकलाई तोकिएको छ, उनीहरू नयाँ व्यवस्था हो, पहिलो प्र्याक्टिस यो चाहिँ फौजदारी संहिता 75 आयो, त्यसका विभिन्न कानुनी प्रक्रियाहरू बाँकी थियो, मापदण्ड कार्यविधि बनाएर हामीले कानुन गर्ने छ, यो पहिलो प्र्याक्टिस हो। यो चाहिँ अघि तपाईँले भन्नुभएको छ नि उनीहरू कसरी समाजमा चाहिँ एउटा घुलमिल हुन्छन् अथवा सोसियल सेक्टरमा कसरी काम गर्छन् अथवा आय आर्जनमा कसरी उनी बित्छन् भन्ने विषय चाहिँ यो प्यारोले छ। यसमा के छ भन्दाखेरि चाहिँ 2 वर्षभन्दा बढी कैद सजाय ठेकिएको र 2/3 भुक्तान भएको, 2/3 कैद भुक्तान भइसकेको हुन्छ भने 66% भन्दा माथि कैद काटिसकेकोलाई प्यारोलमा छोड्न सकिन्छ र यसमा केही नसकिने मुद्दाहरू छन्, केही मुद्दाहरू छन् जबरजस्तीकरणी लगायत चाहिँ कर्तव्य ज्यान होइन, त्यसपछि भ्रष्टाचार होइन, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, केही केही मुद्दाहरूमा छोड्न सकिँदैन। हामीले अहिले चाहिँ लागु औषधमा संलग्न भएका लागु औषध दुर्व्यसनीहरू त्यस्ता कतिपय क्राइमहरूमा लागेकाहरू लागु औषधसँग सम्बन्धित मुद्दाहरूको चाहिँ बढी चाहिँ अहिले प्र्याक्टिस सुरु भइसक्यो, अहिले कतिपय अदालत आदेश गरे तर त्यो हामीले प्रभावकारी होला त यो अब यो हामीले प्र्याक्टिस गरेका छौँ, यसलाई प्रभावकारी बनाउनु पर्छ किनभने एउटा निश्चित अवधि कैद भुक्तान गरिसकेका कैदी बन्दीहरूलाई समाजमा पुनस्थापित गराउने यो कार्यक्रम हो, यो कानुनले दिएको विषय हो, फेरि हामीले हामीले कानुनका कारण गरिरहेछौँ, त्यो पहिलो प्र्याक्टिस हामीले गरिरहेछौँ, यो म आएपछि सुरुवात भएको छ, यो बोर्डसँग चाहिँ बोर्डको बैठकको निर्णय अनुसार र अदालतले पनि अनुमति दिनुपर्छ, यसमा समाजमा पनि उनीहरू प्रतिष्ठित भएर चाहिँ बाँच्नु पर्छ, बाँच्न पाउनु र अपराधी हो भने समाजले पनि हेको दृष्टिले हेर्ने गरेको छ होइन, मान्छेबाट जाने नजाने कमी कमजोरी भएको हुन्छ होइन, त्यसलाई समाजले तिरस्कार गर्ने, अपमान गर्ने, समाजले बहिष्कार गर्ने, यो अपराधी हो, समाजले पनि यो सामाजिक हाम्रै परिवारको मान्छे चाहिँ हो, एउटा एउटा परिवेशमा एउटा अपराधमा घटनामा ऊ चाहिँ सजाय पायो, त्यो सजाय निश्चित अवधि भुक्तान गरेर आएछ, अब यसलाई सुध्रिने मौका दिनुपर्छ समाजले पनि। कतिपय घटना तपाईँले हेर्नुभयो भने अब चाहिँ कैदबाट छुटेर गएका व्यक्तिहरूलाई चाहिँ समाजले राम्रो व्यवहार नगर्दा फेरि अपराधमा संलग्न भएको घटनाहरू छ, त्यो हुनाले त्यो कुरालाई चाहिँ यो विषयलाई चाहिँ यहाँहरू मार्फत चाहिँ हेरिरहनु भएको दर्शक महानुभावहरू मार्फत म के भन्छु भन्दाखेरि उसले अब सुधार गरेन भने त फेरि पनि त्यसका दण्डात्मक प्रणालीहरू त छन् नि, फेरि यो प्यारोलमा छोड्ने बित्तिकै कैद मिना होइन, यो फेरि यो कैद कट्टा पनि होइन, ऊ नियमित रूपमा प्यारोल अधिकृतसँग सम्पर्कमा होइन, उसले निश्चित अवधि तोक्या हुन्छ प्यारोल अधिकृतले 15 दिनमा अथवा 1-1 महिनामा होइन, र उसले निश्चित केही काम गर्ने त्यो अब मोनिटरिङ मेकानिजम पनि हामी तयार गर्दैछौँ र त्यसले नियमित प्रतिवेदन दिने व्यवस्था छ, त्यो शर्तहरू छ, प्यारोलमा छुट्ने कैदी बन्दीको शर्त छ, के गर्न हुन्छ के गर्न होइन, यसमा जस्तै अब ऊ आय आर्जनमा सहभागी हुन पाउँछ होइन, त्यसपछि उसले चाहिँ समाजमा चाहिँ विभिन्न सामुदायिक सेवामा काम गर्न उसले लगानी उसले आफ्नो हिसाबको चाहिँ जुन आय आर्जनका कामहरूमा लगानी गर्न पाउने हुन्छ, अब गर्न नहुने काम त फेरि अब आचरण व्यवहार क्रियाकलाप चाहिँ त्यस्तै हुनु भएन, गलत हुनु भएन, नियमित रूपमा प्यारोल अधिकृतसँग सम्पर्कमा आउनु पर्यो होइन, उसले समाजमा एउटा चाहिँ कन्स्ट्रक्टिभ काम गर्नु पर्यो, त्यो योगदान दिनु पर्यो, पोजिटिभनेस भन्नुहोस् न, त्यो कामहरू गर्नु, परिवारमा आय आर्जनलाई उसले फेरि सपोर्ट गर्न सक्यो नि त, ऊ बन्दी भएर रहँदाखेरिको चाहिँ एउटा समाजमा पर्ने पीडा त छँदैछ नि, उसको परिवारलाई लालन पालन गर्ने एउटा आय आर्जनको विषयहरू त एउटा ग्याप हुन्छ नि त। बन्दीहरूलाई समाजले दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ? हामी कहाँ त यस्तो छ, हामी कहाँ त एक वास्तवमा समाज अझै पनि मलाई लाग्छ हामीले सोचे जस्तो भनौँ न, अब विकसित मुलुकहरू जो समाज त अझै पनि छैन, हामी पनि अब हामी अहिले पनि गरिबी, अशिक्षा, सामाजिक विभेद, कुरीति, बेरोजगारिता होइन, त्यस्तोमा हामी रुमलिरहेका छौँ होइन, हामी अझै चाहिँ धेरै ठाउँहरूमा विकसित हुनुपर्ने अवस्थाहरू छ होइन, धेरै सुधार गर्नुपर्ने एरियाहरू छन्, त्यो हुनाले हाम्रो समाजलाई एउटा सही ट्र्याकमा ल्याउनको लागि पनि विभिन्न निकायहरूले त काम गरिरहेका छन् होइन, विभिन्न गैर सरकारी संस्थाहरू जो चाहिँ सरकारकै एउटा अङ्गको रूपमा काम गर्नुहुन्छ उहाँहरूले होइन, त्यस्ता व्यक्तिहरूलाई जो अपराधमा संलग्न भएर एउटा निश्चित अवधि व्यतीत गरेर कारागार मुक्त भएर गएका अथवा प्यारोलमा
चाहिँ छुटेका हैन अथवा विभिन्न समयमा कैदकट्टा अथवा चाहिँ माफी बिना भएर छुटेका हुन्छन् हैन तिनीहरूलाई त समाजले चाहिँ स्थापित गराउने काम त उहाँहरुकै हो समाजले नै गर्यो यसमा राज्यले चाहिँ के गर्न सक्छ जस्तै भन्नु न अघि पनि मैले भने कारागार भित्र केही सिप सिकेर गएका छन् कसैले मुडा बुन्न सिकेछ भने त्यसको एउटा ग्रुप तयार गरेर सरकारले निश्चित रकम लगानी गर्न सक्छ कसैले पोते होला पोते चुरा बनाउन सिकेछ धागो काट्ने बत्ती काट्ने टीका यस्ता यस्ता खालका कपडा जस्तै टोपी यस्ता टोपीहरू कारागारमा बनिरहेछ ढाकाको टोपीहरू ढाकाका कपडाहरू होइन यस्ता सामग्रीहरूलाई प्रमोट गर्नुपर्छ र उहाँहरूलाई चाहिँ त्यस्ता बन्दीहरू जो मुक्त भएर जानुभएको छ उहाँहरूलाई एउटा सिड मनीको रूपमा कुनै निकाय मार्फत अहिले त स्थानीय तहले पनि दिन सक्छ नि त तिन तहको सरकार होइन स्थानीय तहले प्रदेश सरकारले यो कारागार व्यवस्थापनको काम भनेको त सङ्घ सरकारको मात्रै छैन अहिले प्रदेशले पनि गर्न सक्छ सहयोग त्यो हुनाले निश्चित रकम बैङ्क मार्फत होइन थोरै ब्याजमा उपलब्ध गरायो भने त्यसमा इन्गेज हुन्छ त्यसले आय आर्जन कन्ट्रीलाई पनि इकोनोमिक एक्टिभिटीमा अथवा आर्थिक उसमा चाहिँ योगदान गर्न सक्छन् भन्ने लाग्छ यो कुरामा विशेष जोड दिनुपर्छ र उहाँहरूलाई चाहिँ सोसियल एक्टिभिटीमा सहभागी गराउने प्रोग्रामहरू आउनु जस्तै अघि पनि कुरा जस्तै अरू अब यहाँ हामीले सुनेका छौँ चाहे अब चाइनाका कैदीबन्दी आएर सडक निर्माणमा लागिरहेका छौँ हामी किन नगर्ने त्यो हुनाले यो कन्सेप्ट चाहिँ प्यारलको त्यही नै हो र यसमा अर्को सामुदायिक सेवा भन्ने व्यवस्था पनि छ त्यसलाई पनि हामी क्रमशः लागू गर्ने भनेका छौँ र खुला कारागारको नीति पनि छ खुला कारागारको नीति पनि छ त्यो चाहिँ परिवारसँगै बस्ने हो एउटा निश्चित एरियामा चाहिँ त्यो खुला कारागार हुन्छ त्यो खुला कारागारमा उसको फ्यामिली सहित बस्ने व्यवस्था राज्यले गरिदिन्छ ऊ चाहिँ बाहिर गएर काम गर्ने रोजगारी चाहिँमा संलग्न हुने र यो भएको छैन बाँकेमा यो खुला कारागारको हिसाबमा केही पूर्वाधारहरू बनेका छन् त्यसलाई व्यवस्थित गर्न बाँकी छ र हामीले चाहिँ योसँग सम्बन्धित विषयहरू हाम्रो नयाँ प्र्याक्टिस भएको हुनाले जस्तै प्यारलको पनि नयाँ प्र्याक्टिस हो नि त त्यहाँदेखि अन्य देशहरूको अभ्यासहरू हेरेर हामीले यो कार्यान्वयन गर्नुपर्छ भन्ने लाग्छ त्यो हुनाले यत्रो ठुलो जनशक्ति अपराधमा जोडिएका 29,000 धारारीको जनशक्ति त्यसै बस्नु भनेको चाहिँ अब एउटा चाहिँ एउटा ऊर्जा चाहिँ खेर जाने हो त्यो हुनाले यसलाई रोजगारीमा चाहिँ डाइभर्ट गर्नुपर्छ र कतिपय हामीले त्यो पनि प्लान गरिरहेको छौँ कतिपय कल कारखानाहरूमा यदि त्यस्ता खालका चाहिँ दक्ष जनशक्ति छ भने त्यसलाई पनि हामी रोजगारीमा संलग्न गराउने बाटो खन्नेदेखि हरेक काममा हामी प्रयोग गर्न सक्छौँ जस्तै हुन सक्छ नि अहिले नेपाली सेनाले विभिन्न चाहिँ पूर्वाधारका काम गरिरहनु भएको छ विपदहरूमा उहाँ आफै पुग्नु हुन्छ त्यस्तो ठाउँहरूमा चाहिँ उहाँहरूलाई प्रयोग गर्ने यो भनेको चाहिँ के भन्दाखेरि भूकम्प जाँदा हो श्रमको एउटा यो जुन यो श्रम शक्ति जुन छ यो चाहिँ के छ भन्दाखेरि खोजिरहनु पर्ने श्रम शक्ति होइन ठ्याक्कै कुनै कारागारमा 10 निस्कियो भने ठ्याक्कै त्यो रेगुलर काम गर्न सक्छ होइन एब्सेन्टिजम पनि हुँदैन त्यो हुनाले यो कुरा चाहिँ हामीले कार्यान्वयन गर्नुपर्छ त्यसमा हामीले लागिरहेका छौँ यसमा सबैको सहयोग आवश्यक छ जस्तो लाग्छ मलाई यसमा चाहिँ अब एउटा त कैदीबन्दीहरूको चाहनाको कुरा हो त्यो चाहना क्रिएट गर्नलाई कारागार प्रशासन कारागार प्रशासन उसको फ्यामिलीले पनि त्यसलाई सपोर्ट गर्नु पर्यो होइन र उनीहरूलाई चाहिने सिपहरू सिकाउने राज्यको दायित्व हो उनीहरूलाई काममा लगाउनको लागि प्राइभेट सेक्टर पनि हामी इन्भल्भ गराउन सक्छौँ त्यो पनि छलफल भइरहेछ कतिपय कैदीहरू त अब अपराध घटना घटिसकेपछि त मर्न पनि बाध्य हुन्छन् नि त होइन अस्ति मात्रै सप्तरी कारागारमा चाहिँ एउटा सुसाइड केस आयो होइन जबरजस्ती करणीमा चाहिँ पूर्व पक्षको थुनामा भएको एउटा बन्दी चाहिँ सुसाइड भएको केस आएको छ र चाहिँ यस्ता घटनाहरू ठाउँ ठाउँमा घटिरहेका छन् होइन उनीहरूलाई पनि सुरक्षाको ग्यारेन्टी उनीहरूलाई पनि यो विषयहरू छ महसुस गराउनु पर्यो नि त र अनि भौतिक पूर्वाधारको कुरा गर्दा अघि तपाईँले जोडिरहनु भएको थियो यसमा चाहिँ केही नयाँ कारागारहरू निर्माण भइरहेछ जस्तै सर्लाहीको मलङ्गमा अस्ति हामीले कार्य सुरु गर्यौँ त्यसमा 250 कैदीबन्दी हामी राख्ने व्यवस्था छ अहिले चाहिँ हामीले विभिन्न कारागार जहाँ बढी भिड छ जहाँ सुत्न बस्न अप्ठ्यारो छ जस्तै सिन्धुली रौतहट गौर होइन जलेश्वरबाट हामी ट्रान्सफर गर्दैछौँ त्यहाँ स्थानान्तरण हामी एक कैदी एक कारागारबाट अर्को कारागारबाट स्थानान्तरण पनि गर्छौँ त्यो कानुनी व्यवस्था छ सरुवा पनि हुन्छ जस्तो कर्मचारीको सरुवा जस्तै कैदीहरू पनि एउटा कारागारबाट अर्को कारागार त्यो चाहिँ दुई तिनवटा कारण छ एउटा चाहिँ जस्तै घर पाएक जान खोज्छन् उनीहरू कुनै कैदीबन्दीको चाहिँ आफ्नो घर नजिक जान खोज्छ किन जान खोज्छ भन्दाखेरि उनीहरूको परिवारसँग भेटघाट गर्छ उसको परिवार नियमित रूपमा भेटघाट गर्नुभयो भने उसलाई चाहिँ तपाईँको चाहिँ परेका समस्याहरू होइन एउटा मनमा भएका पिरहरू होइन त्यस्ता खालका कुण्ठाहरू प्रकट गर्छ नि त उसले आफ्नो परिवारसँग परिवारको भन्न सक्छ गल्तीको परिवारसँग चाहिँ अब निश्चित समयमा उसले कुरा गर्न पाउने हो त्यो हुनाले त्यो कारणले पनि नजिक हामी एउटा स्थानान्तरण गर्छौँ अर्को कुरा चाहिँ कैदीबन्दीहरू बिरामी भयो भने जस्तै अघि भने काभ्रेमा बिरामी भयो त्यहाँ उपचार त्यहाँ हामी सर्वे गरेर लिएर आउँछौँ होइन त्यो ल्याउँछौँ अर्को अघि तपाईँले आउनुभएको थियो कतिपय अवस्थाका कारागारहरूमा चाहिँ त्यहाँ राम्रो वातावरण छ
त्यस्ता खालका व्यक्तिहरू बन्दीहरू जसले त्यहाँ राख्दाखेरि झैझगडा हुने त्यहाँ वातावरण बिथुलिने काम भयो भने तिनीहरूलाई पनि एक कारणबाट अर्को त्यसरी चाहिँ हामीले तिन क्याटेगोरीमा हामी राख्छौँ त्यसरी होइन त्यसरी चाहिँ सरुवा पनि हुन्छ त्यो पनि हामीले एउटा निश्चित विधि प्रक्रियाले गरेका हुन्छौँ अघि आन्तरिक प्रशासनको कुरा गरौँ त्यो नियुक्तिको प्रणालीहरू पारदर्शी बनाइएको छ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा वा उहाँले तोकेको कर्मचारीको अध्यक्षतामा कमिटीले त्यो बन्दीहरूमध्येबाट उसले सेलेक्ट गर्छ चौकीदार नियुक्ति गर्छ र त्यो चौकीदारले नै अनि प्रशासक कारागार प्रशासकसँग समन्वयमा नायिकहरू नियुक्ति गर्छ यो प्रक्रियाहरू छ अब तर मुख्य चुनौती भनेको चाहिँ हामीलाई कारागार नै बन्नु पर्छ मुख्य चुनौती एउटा कारागार भवनहरू पुराना छन् धेरै पुरानाहरू छन् होइन अब राणाकालमा बनेका कारागारहरू छन् होइन त्यो भएपछि अब त्यतिखेरको अपराधको हिसाबमा अहिले संख्या अपराधको संख्या इन्क्रिजिङमा छ घटेको छैन हाम्रो तथ्याङ्क हेर्दाखेरि झनै 10% प्रत्येक वर्ष 10% दरले कारागारमा कैदीबन्दीहरू थपिरहनु भएको छ होइन जस्तै अहिले 29,000 छ भने हामीले के आकलन गराएको छ भने अर्को वर्ष झनै 32,000 जति होइन पुग्न सक्छन् भनेपछि ठाउँ त्यही संख्या वृद्धि भइसकेको छ त्यो आधारमा कारागार भवनहरू बनाउन चाहिँ जटिल छ फेरि जटिल पनि कहाँ छ भने कुनै जिल्लामा यदि कारागार छ भने त्यो भत्काएर नयाँ बनाउँदाखेरि त्यहाँका कैदीबन्दी सबै सार्नुपर्छ कैदीबन्दी भाग्ने पनि समस्या छ नि त होइन भाग्ने पनि छ कतिपय अवस्थामा कतिपय अदालत लाँदाखेरि भागेको अवस्थाहरू छ होइन कतिपय कारागारहरूमा चाहिँ अब हाम्रा संरचनाहरू अलिक जीर्ण छ पुरानो छ होइन त्यस्तो खालको पनि छ त्यस्तो फ्रिक्वेन्ट त्यस्तो खालको चाहिँ अलि सुनिएका छैनन् होइन तर के आवश्यक हो हामीलाई कारागारको संख्या चाहिँ संख्या त प्रत्येक जिल्लामा चाहिन्छ कतिवटा प्रत्येक जिल्लामा होइन प्रत्येक जिल्लामा त एक एकवटा कारागार त अनिवार्य चाहियो हामीसँग अब 74 छ अब चाहिँ हामीले अब अझै पनि 7 चाहिँ 3 थप्ने होइन कि अरू पनि हेरेर एउटा जिल्लामा 2 पनि रहन सक्छ हामीले प्रादेशिक कारागारको पनि कन्सेप्ट ल्याएको छ प्रदेशी स्तरीय कारागार भन्नाले प्रदेशले पनि कारागार व्यवस्थापनमा सहयोग गर्ने कानुनी व्यवस्था छ संवैधानिक व्यवस्था छ त्यो हुनाले प्रदेशमा पनि कारागार बन्नुपर्छ भनेर कम्तीमा 7 प्रदेशमा एक एकवटा कस्तो कानुन छ त्यसमा चाहिँ यही छ केन्द्रबाटै लागू भएकै अहिले त यसो छ कारागार व्यवस्थापनको काममा चाहिँ सङ्घले पनि प्रदेशसँगको चाहिँ सहकार्यमा काम गर्न सक्ने भनेको छ त्यो संविधानले नै दिएको छ यो कार्यविभाजनमा परेको छ त्यो हुनाले प्रदेश सरकारसँग हामी समन्वय गरिरहेछौँ कम्तीमा पनि अब आउने आर्थिक वर्षमा चाहिँ होइन अब प्रदेश स्तरीय कारागारको संरचना निर्माणमा पहल हुन्छ र हामीलाई चाहिँ अघि पनि भने मैले मलङ्गमा नयाँ कारागार बन्यो मोरङमा बनिरहेको छ पुरानो पनि छ नयाँ बनिरहेको छ त्यसपछि 5 बनिरहेको छ र केही ठाउँहरूमा चाहिँ बाँकेको 9 1,000 क्षमताको नयाँ सम्पन्न भयो अब हामी यसपालि सञ्चालन गर्छौँ 1,000 कैदीबन्दी राख्ने हिसाबमा त्यो हुनाले यी बनेका कारागारहरूमा चाहिँ जहाँ क्राउडेड छ जहाँ बढी सङ्ख्यामा छन् तिनीहरूलाई त्यहाँ पुर्याउने र सहज व्यवस्थापन गर्ने काम एउटा हो पहिलो दोस्रो उनीहरूले पाउने सुविधाहरू समय सापेक्ष वृद्धि गर्नुपर्छ किनभने कारागारभित्र सम्पूर्ण चाहिँ कैदीबन्दीहरूको चाहिँ आधारभूत आवश्यकता परिपूर्ति गर्ने जिम्मा राज्यले लिएको छ त्यो उनीहरूले घाँसपास कपासदेखि लिएर औषधि उपचार र उनीहरूलाई शिक्षा स्वास्थ्य लगाए त्यो उनीहरूले अब विद्यालय पाएका छन् कैदीहरूले अब उनीहरूले यसो छ 12 चाहिँ व्यवस्थापन गर्ने भन्ने कानुनमै छ केही कारागारहरूमा चाहिँ त्यो जस्तै केन्द्रीय कारागारमा त्यहाँ चाहिँ विद्यालय छ तर कैदीबन्दीलाई चाहिँ पठन पाठन गर्ने त्यहाँ कैदीबन्दीहरूले नै गर्नुहुन्छ जस्तो उमेर नपुगेका भनौँ न ती बालबालिकाबाट पनि घटना घट्न सक्छन् तिनीहरूको लागि चाहिँ के छ त्यो त बाल सुधार गृह अघि मैले भने 9 बाल सुधार गृह छ नेपालभरि देशभरि त्यो चाहिँ महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको म्यानेजमेन्टमा छ हामीले चाहिँ कैदी सर उनीहरूलाई चाहिँ 700 चामल र 80 नगद हामी उपलब्ध गराउँछौँ अरू व्यवस्थापक काम उहाँहरूले गर्नुहुन्छ र सुरक्षाको जिम्मा चाहिँ गृह मन्त्रालय अन्तर्गत पढ्न पनि पाउनुहुन्छ उहाँहरूले पढ्न पनि पाउँछ त्यहाँ मनोसामाजिक परामर्श सोसियल चाहिँ सेक्टरमा इन्भल्भ भएका साथीहरूले त्यो व्यवस्थापकीय जिम्मा लिन्छ 4 चाहिँ गैर सरकारी क्षेत्रले जिम्मा लिएको छ बाल सुधार गृह 5 चाहिँ महिला बालबालिका मन्त्रालय अन्तर्गतको कर्मचारीहरूले सञ्चालन गर्नुहुन्छ त्यो पनि छ बाल सुधार गृह पनि कतिपय समस्याहरू त आइरहेको हुन्छ अपराधसँग जोडिएपछि केही घटनाक्रमहरू छ होइन त्यो हुनाले अघि मैले पूर्वाधारको कुरा भयो सुविधाहरूलाई चाहिँ सुनिश्चित गर्ने औषधि उपचारको व्यवस्थित गर्ने सुरक्षाका कुराहरू र कैदीबन्दीहरूको चाहिँ शिव विकासको कामहरू तालिम कतिपय चाहिँ यो घरेलु उद्यम सम्बन्धी क्रियाकलापहरू अगाडि बढाउने र उनीहरूलाई चाहिँ यो योगा र ध्यानमा संलग्न गराउने र उनीहरूले सिकेका सिपहरूलाई चाहिँ बजारीकरण गर्ने उनीहरूले उत्पादन गरेका चिजहरूलाई बजारीकरण गर्ने समाजमा पुनस्थापित गराउने सन्दर्भमा चाहिँ उनीहरूले गर्न सक्ने कामहरू मा चाहिँ राज्यले केही लगानीहरू गरिदिनुपर्छ छुटेर गइसकेपछि राज्यको दायित्व चाहिँ के हो त्यसै भन्नुहोस् के गर्नु पर्ला राज्यबाट चाहिँ
अझ बढी राम्रो होला के अहिले चाहिँ अब हामीले भने जस्तै अब अहिलेको संख्या हेर्दाखेरि इन्क्रिजिङ अर्डरमा छ हैन कारागारमा रहने कैदी बन्दीहरु प्रत्येक वर्ष 10% को हाराहारी चाहिँ बढिरहेको अवस्थाहरु छ किन अहिलेको भएको पूर्वाधारहरुलाई चाहिँ भएकालाई मर्मसमार गरेर वेल बनाउने र नयाँ बनाउने एउटा भइहाल्यो दोस्रो नम्बरमा हामीले केही प्र्याक्टिसहरु ल्याउनु पर्छ जस्तै प्यारलमा छोड्ने जस्तै खुला कारागारमा राखेर उनीहरुलाई आय आर्जनमा संलग्न गराउने हैन जस्तै अब एग्रीकल्चर ल्यान्डमा एग्रीकल्चर फिल्डमा लाउन सकियो नि त काम कृषि कर्ममा लाउन सकियो हामी अब हामी हाम्रो धेरै युवा दाजुभाइ दिदीबहिनीहरु विदेशी रोजगारमा जानु भएको छ भने रोजगार यहाँ श्रमको पनि चाहिँ श्रम शक्तिको अभाव भइरहेको भनेर आछ भने चाहिँ तिनीहरूलाई श्रममा लाउन सक्यो एउटा यो योजनाहरू ल्याउनु पर्छ भन्ने लाग्छ मलाई विभिन्न कन्स्ट्रक्सनको काममा कैदीबन्दीहरूलाई प्रयोग गर्न ल्याउँछ बाहिरको प्र्याक्टिस छ होइन कम्युनिटी सर्भिसहरूमा उनीहरूले गर्न सक्ने काम निर्माणका कामहरूमा लैजाने र अब के पनि लागेछ भने हाम्रो हिसाबमा हेर्दाखेरि कारागार व्यवस्थापनको जिम्मेवारी लिइरहँदाखेरि कारागारमा रहने संख्याहरूलाई चाहिँ बढाउने भन्दा घटाउनुपर्छ जस्तै केही उपायहरू छ जस्तै भनौँ अब जरिवाना मुख्य चुनौती भने कसरी घटाउने भन्ने कुरा कसरी घटाउने भनेपछि कुनै कैदहरू त्यस्ता खालका गम्भीर अपराध बाहेक होइन गम्भीर अपराध बाहेकका अन्य अपराधहरूलाई चाहिँ जरिवानामा कन्भर्ट गर्नु पऱ्यो कि जस्तै कसैले 2 वर्ष कैद बस्नुपर्ने अवस्थाको हामीले तोक्यौँ भने 2 वर्ष बराबरको उसले राज्यलाई पेनाल्टी दिने गरी होइन ऊ कैदमा बस्नु पर्दैन नबस्ने गरी उसलाई चाहिँ जरिवाना तिराएर अनि त्यसपछि निगरानीमा फेरि निगरानी त राख्नु पर्यो अपराधमा संलग्न भएपछि निगरानी जरुरी छ व्यक्तिगत अनुगमन गर्ने अनुगमन त्यो आधारमा चाहिँ हामीले कैदमा रहेका संख्याहरू घटाउन सकिन्छ र तिनीहरूलाई चाहिँ सोसियलाइजेसन किनभने एउटा व्यक्ति कुनै भनौँ न एउटा परिवारको रकमलाई चाहिँ हामीले कुनै विकास काममा केहीमा राज्यले खर्च गर्नु पर्यो र कैदीबन्दीहरूको पनि योगदान छ भन्ने कुरा देखिनु पर्यो त्यसको लागि हामी घरेलु उद्यम केन्द्र चाहिँ यसपालि हामी सञ्चालनमा ल्याउँछौँ भनेका छौँ कैदीहरूकै लागि घरेलु उद्यम केन्द्र कारागारमा चाहिँ भित्र सञ्चालन गर्ने गरी त्यसलाई व्यवस्थित गर्ने हिसाबमा यो अनौपचारिक हिसाबमा भइरहेको काम विषयले प्रवेश पाइसक्यो हजुर यो विषयले प्रवेश पाइसक्यो यसपालि अब आउने नीति तथा कार्यक्रममा पनि हामी राख्छौँ र त्योभन्दा अगाडि नै हामी निर्णय गर्न सक्यौँ भने एउटा कार्यविधि बनाएर जाने भनेका छौँ घरेलु उद्यम केन्द्र कारागारभित्र त्यो सञ्चालनमा आउँछ र यसले चाहिँ के छ भन्दाखेरि त्यहाँ इन्गेजमेन्ट बढाउँछ रोजगारीका अवसरहरू पनि सिर्जना गर्ने भयो त्यसले आय आर्जनको अवस्थाहरू पनि सिर्जना गर्छ र केही सामानहरू निर्यात पनि गर्न सकिन्छ त्यसले चाहिँ आयात प्रतिस्थापन गर्न पनि हुँदछ किन भन्नाले बन्दीहरूको पनि इकोनोमिक कन्ट्रिब्युसन चाहिँ आर्थिक वृद्धिमा चाहिँ आर्थिक आय आर्जनमा चाहिँ राज्यको उसमा चाहिँ कन्ट्रिब्युसन हुन्छ भन्ने खालको चाहिँ छ हामीले मेन कुरा चाहिँ बन्दीबाट कसरी छुटकारा पाउने मुक्ति पाउने भन्ने कुरा पनि हो अब यसमा महत्त्वपूर्ण प्रश्न हो जस्तै अपराधमा संलग्न हुन नदिने के हो त त्यो कुरामा ध्यान दिनुपर्छ सँगसँगै जस्तै भन्नुहोस् न अब सबैलाई सबैको जानकारी हुँदैन कानुनको ऊ अनभिज्ञ छ भने पनि उसले सजाय पाउँछ मलाई कानुन थाहा थिएन भन्न पाउँदैन त्यो हुनाले कानुन थाहा पाउनको लागि हामीले गर्नुपर्छ धेरै कामहरू त्यो गर्नको लागि अहिले स्थानीय सरकार मार्फत स्थानीय तह मार्फत धेरै काम गर्न सकिन्छ विभिन्न गैर सरकारी क्षेत्रहरूसँग समन्वय गरेर के गर्न हुन्छ के गर्नु हुँदैन हुँदैन कुनै पनि नागरिकले अथवा व्यक्तिले तर जनताको हातमा कानुन पुगेन नि त नियम पुगेन नि त होइन उसलाई त्यो बुझाइदिने कसले त बुझाइदिने त हामीले नै गर्नु पर्यो राज्यले गर्नु पर्यो तीन तहको सरकार संघ प्रदेश र स्थानीय त्यसमा लगानी पनि गर्नु पर्यो तपाईँले पनि सूचना दिनु पर्यो कानुन अनुसारको अब हामीले चाहिँ यस्तो छ कारागारका विषयमा हामी चाहिँ अब कारागारसँग सम्बन्धित मात्रै छ हामी चाहिँ के छ भन्दाखेरि बन्दी को रूपमा कारागार आइसकेपछिको व्यवस्थापनको पाठ हुन्छ केही कुराहरू नयाँ हामीले ल्याउन खोजेको तपाईँ अघि पनि भनिसकेँ होइन तर यो काम गर्ने विषय भनेको चाहिँ स्थानीय तह हो स्थानीय तहले अवेरनेसका प्रोग्रामहरू टोल टोलमा लान आवश्यक छ जस्तै अहिले भन्नुहोस् न अहिले तपाईँको जबरजस्ती करणीको चाहिँ मुद्दाका सङ्ख्याहरू किन बढिरहेको छ एउटा त विवाहको उमेर को बारेमा कतिपयलाई थाहा छैन 20 वर्ष नभइकन विवाह गर्नु हुँदैन भनेर कतिपय व्यक्ति नागरिकहरूलाई थाहा नभएको अवस्थाहरू छ तराईतिर झन् बाल विवाह यो कुरा जस्तै अब तपाईँले मलाई यहाँ बोलाउनु भयो मैले यो कुरा भनेपछि यो जसले हेरिरहनु भएको छ माउन्टेन टेलिभिजन हेरिरहनु भयो दर्शक मलाई भने यो कुराहरू जस्तै यो कुराहरूलाई ध्यान दिनुपर्छ र कतिपय अवस्थामा अहिले 20 वर्षभन्दा मुनिका केटाकेटीहरू बालबालिकाहरू होइन यो विभिन्न शारीरिक सम्बन्धमा परिरहेको अवस्थाहरू छ होइन त्यो भनेको चाहिँ जबरजस्ती करणी चाहिँ बढाउने मुद्दा हो हजुर हजुर होइन एउटा पक्ष कसैले पनि उजुरी हाल्यो भने त्यो इन्भेस्टिगेसन भएर जान्छ होइन नोटिसमा आएको सजायमा जाला तर नोटिसमा नआएका धेरै छन् यो घटना हुन नदिनका लागि सामाजिक कुरीतिका कुरा हुन् जस्तै बोक्सी प्रथा भयो होइन
छाउपडी सामाजिक विभेदका कुराहरू यो कुरा पनि कतिलाई थाहा छैन, अझै पनि समाजमा छ नि त, तर सजाय हुन्छ, सजाय हुन्छ, सजाय हुनु भनेको चाहिँ कैदमा बस्नु हो, बन्दीको रूपमा बस्नु हो, त्यसले हामीलाई चाप बढाउँछ नि त, कारागार प्रशासनको हिसाबमा बन्दी व्यवस्थापन गर्ने हिसाबमा हेर्दा त हामीलाई चाप कतिपय हाम्रो लागि चुनौती भयो नि त, जनचेतनामूलक कार्यक्रम नपुगेर पनि घटना घटेका छन्, चुनौती भयो हाम्रो लागि, घटना घटिरहेछ होइन, त्यही हुनाले के गर्नुहुन्छ के गर्नु हुँदैन, कानुनले वर्जित गरेका विषयहरू के हो भन्ने खालका कुराहरू चाहिँ समुदायमा पुर्याउन आवश्यक छ, केही पुगेको छ तर यो पर्याप्त छैन, त्यसको लागि पनि स्थानीय तहले यो चाहिँ यसलाई यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ आफ्ना योजना र कार्यक्रम बनाउँदाखेरि होइन, जस्तै अहिले मुलुकी फौजदारी संहिता आएको छ नि त 75 सालमा नयाँ आयो त, यो बारेमा सबैलाई थाहा छैन होइन, त्यो थाहा नभएको कारणले गर्दाखेरि अपराध बढिरहेछ, त्यहाँदेखि यो कुरा चाहिँ लग्यो भने मलाई लाग्छ बन्दी व्यवस्थापन गर्ने हिसाबमा सङ्ख्या त्यसै पनि घटेर आउँछ, किन अपराध घट्ने बित्तिकै होइन कैदी बन्दीहरूको सङ्ख्या घट्ने हो, अनि हामीलाई व्यवस्थापन गर्न मुलुकी फौजदारीको विषयमा थोरै बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई पनि थाहा, यस्तो छ मुलुकी फौजदारी संहिता जुन पुरानो मुलुकी ऐनलाई चाहिँ परि चाहिँ को सट्टामा आएको छ होइन, मुलुकी फौजदारी संहिता र मुलुकी देवानी संहिता, यो मुलुकी फौजदारी संहिता र मुलुकी देवानी संहिताले त्यहाँ विभिन्न किसिमका अपराध र त्यो अपराध गरिसकेपछि हुने सजायको व्यवस्था गरेका छ होइन, यो सबै त हामीले बताउन नसकौँला होइन, त्यहाँ भएका व्यवस्था मुख्य कुरा जस्तै अब विवाहको अघि भने नि अहिले घटिरहेको छ नि 20 वर्ष नभए विवाह गर्न पाइँदैन, तर 20 वर्ष नभई विवाह भइरहेको छ, उजुरी कसैले गर्यो भने त यो त फौजदारी अभियोग हो, फौजदारी अभियोग हुने बित्तिकै त्यसो भने अनुसन्धानमा जान्छ र कारवाही हुन्छ, त्यो गर्ने गराउनेलाई पनि कारवाही हुन्छ फेरि होइन, बेहुला बेहुला मात्रै होइन अरूलाई पनि त कारवाही हुन्छ होइन, त्यो यस्ता खालका कुराहरू, त्यसपछि यौन सम्बन्धका विषयहरू पनि आएर छ, तपाईँले देखिरहनु भएको छ यौन दुर्व्यवहारका कुराहरू, हिंसाका कुराहरू, यो कानुनले वर्जित गरेको विषय हो, त्यसले सजायको व्यवस्थाहरू गरेको छ होइन, परम्परा रूढिवादीका कुरा, रूढिवादीका होइन, बोक्सीका प्रथाहरू जुन हाम्रो चाहिँ होइन आइरहेछ नि कतिपय, त्यो सामाजिक छुवाछुतको व्यवस्थाहरू होइन, जाति जातिपातिको आधारमा गरिने छुवाछुत त्यो कानुनले वर्जित गरेको कतिलाई थाहा छैन होइन, अझै पनि छ नि त समाजमा, त्यहाँदेखि त्यो गर्यो भने सजाय हुन्छ हामीलाई कारवाही हुन्छ भनेपछि त्यो एक त समाजलाई चाहिँ एउटा सभ्य बनाउने, समाजलाई एउटा चाहिँ एउटा हार्मोनी भनौँ न एउटा युनिटीमा राख्नेमा चाहिँ को लागि नै कानुन आएको हो, किनभने यो कुरालाई चाहिँ संप्रेषित गर्नुपर्छ भन्ने लाग्छ, यो गरियो भने चाहिँ महत्त्वपूर्ण हुन्छ, र अहिले चाहिँ यस्ता विषयहरू चर्चामा आउन थालेका छन् र विभिन्न गैर सरकारी क्षेत्रहरू मिडिया सञ्चारकर्मी मित्रहरूले होइन सोसियल रेस्पोन्सिबिलिटी हो नि, यो त हामी बुझेकोले पनि सम्प्रेषित गर्नु पर्यो र मिडियाका साथीहरूले पनि यसलाई सम्प्रेषित गर्नुपर्छ, किनभने हामीले त्यस्ता कार्यक्रमहरू पनि कारागार व्यवस्थापनको हिसाबमा अब कैदीबन्दीहरूलाई चाहिँ हामी यो कुराहरू त अवेरनेस गराउँछौँ र उनीहरूको आएका परिवारहरूलाई पनि उनीहरू आएका परिवारहरूलाई पनि काउन्सिलिङ हुन्छ त्यहाँ, ए कस्तो हुन्छ जस्तै परिवारहरूलाई के छ भने तपाईँको जस्तै उसले परिवारले पनि त चिन्ता गरिरहेको हुन्छ नि त, जस्तै उसको परिवार चाहिँ बन्दीको हिसाबमा छ कारागारभित्र होइन, र धेरै भनौँ न एकजना उता भनौँ न एउटा बन्दीको रूपमा छ भने त 4-5 जनाको परिवार त बाहिर हुन्छ नि त, उनीहरूलाई काउन्सिलिङ गर्ने यो उहाँ अपराधमा जोडिएको कारणले गर्दाखेरि अब निस्किएपछि त्यसो नगर्न भन्नु पर्यो, सोसियल सेक्टरबाट चाहिँ कस्तो व्यवहार गर्ने भन्ने खालको छुटिसकेपछि राम्रोसँग बस्नु भन्नु पर्यो, फेरि अपराधमा जोडिनु भएन, देखिया छ नि जस्तै कतिपय लागु औषधका अनि त्यसपछि त्यस्ता अपराधमा फेरि संलग्न भएका छन् पुनस्थापन केन्द्र, उहाँले फेरि दोस्रो पटक घटना घटाइरहेको हामीले देखेका छौँ, केही केसहरू छन् त्यस्ता खालका विशेष गरी अहिले चाहिँ हामीले लागु औषधको दुर्व्यसनीहरू सेवन गर्ने र ओसार पसार गर्ने, ओसार पसार गर्नेलाई कडाभन्दा कडा सजाय दिनुपर्छ जुन हामीले कानुनले दिएकै छ, तर सेवन गर्नेहरूलाई चाहिँ काउन्सिलिङको कुराहरूमा चाहिँ पुनर्स्थापन गृहहरूको कामहरू गर्नुपर्छ, र यता कतिपय कारागारमा रहने त्यस्ता चाहिँ कैदी बन्दीहरूलाई पनि काउन्सिलिङको काममा चाहिँ लगाइरहेको अवस्था, भनेपछि परिवार आफ्ना आफन्तलाई पनि आफ्ना ती कैदीहरूलाई कस्तो व्यवहार गर्ने, कस्तो बोली गर्ने, कस्तो आचरण देखाउने, त्यो पनि विषयहरू चाहिँ कारागार प्रशासनहरूले चाहिँ गरिरहेका छन्, अब यो म्यासिभ रूपमा चाहिँ गएको छैन, तर हामीले गरिरहेको काम चाहिँ मनोसामाजिक परामर्शको कार्यक्रम चाहिँ हाम्रो कार्य नीति तथा कार्यक्रममै छ, स्वास्थ्य बिमाको कार्यक्रम यसपालि हामीले सुरु गर्यौँ, कैदीबन्दीहरूको यो चाहिँ 1,00,000सम्मको चाहिँ कभरेज हुन्छ उपचारको लागि, र बिमा कार्यक्रम सुरु भएको छ, हामीले चाहिँ 933 जनाको चाहिँ यसपालि निर्णय गरेका छौँ, यो क्रमशः कार्यान्वयन गर्दै जान्छौँ हामी, र यस्ता खालका नयाँ कार्यक्रमहरूले पनि व्यवस्थापनमा चाहिँ सहज हुन्छ भनेर, जस्तो कैदीहरूलाई छुटाउनुको लागि होइन थुनुवा छुटाउनको लागि त्यो दबाबहरू राजनैतिक दबाबहरू प्रभाव त्यस्तो हुँदैन, त्यस्तो त्यो त अब कानुनले नै अदालतले चाहिँ होइन फैसला गरिसकेको विषयहरूमा त्यस्तो खालको चाहिँ हुँदैन,
अघि मैले अघि पनि भनिसकें हाम्रो निश्चित विधि र प्रक्रियाबाट हामी काम गर्छौं हामीले तोकेको तपाईहरु कानूनमै टेकेर काम गर्नुहुन्छ ऐन नियम कारागार ऐन छ कारागार नियमावली छ तपाईले अघि त्यसलाई सुधार गर्न सक्नु भएको छैन कारागार नियमावली बोली जस्तै छ कतिबेर पुरानो हुँदा चुनौती होला नि त गाह्रो होला हामीले अहिले कारागार ऐन नयाँ आएको छ 2079 सालमा हजुर है यो भर्खरै आएको हो र त्यो अनुसारको कारागार नियमावली हामीले संशोधन गर्दै छौं त्यो उपयुक्त छ केही सुधारहरू गर्दैछौँ ऐन त आइसकेका छ हामीले ऐन तत्काल हामीले संशोधन गर्दैनौँ होइन केही निश्चित अवधिपछि गर्छौँ होइन कारागार ऐनमा चाहिँ विशेष गरी चाहिँ कैदी बन्दीहरूको व्यवस्थापकीय जिम्मेवारीहरू विशेष तोकिएको हुन्छ त्यहाँ कारागार प्रशासक कर्मचारीहरूले तोकेका मेरो पनि जिम्मेवारी त्यहाँ तोकिएको छ कारागार ऐनमा मेरो पनि जिम्मेवारी मैले अब कारागार व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी कारागार विभागको महानिर्देशकमा रहनेछ कैदी बन्दीहरूको चाहिँ त्यहाँ अभिलेखहरू व्यवस्थित अघि भन्नु अभिलेख व्यवस्थित गर्ने कामहरूमा हामीले चाहिँ यो प्रिजन म्यानेजमेन्ट इन्फर्मेसन सेन्टर त्यो सिस्टमहरू हामी लागू गर्दैछौँ त्यसमा अलि व्यवस्थित गर्ने वान टाइम डाटा के तपाईँले चाहिँ ल चाहिँ महानिर्देशकज्यू आज चाहिँ कति कैदीबन्दी चाहिँ कुन केसका कति छन् भनेपछि यहीँबाट हामीले चाहिँ गर्न सक्यौँ त्यो हामी चाहिँ सुधारको हिसाबमा तुल्याउँदैछौँ त्यो व्यवस्थित गर्ने कामहरू कारागारसँग सम्बन्धित नीति नियमहरू पोलिसीहरू जस्तै अघि पनि भन्नुभयो तपाईँले प्यारोलमा छोड्नेसँग सम्बन्धित विषय सामुदायिक सेवामा राख्ने विषय त्यसपछि तपाईँको खुला कारागार सञ्चालन गर्ने सम्बन्धी विषयहरू होइन अनि त्यसपछि कैदीबन्दीहरूको उपचारलाई व्यवस्थित गर्ने बिमाको कार्यक्रम यी सबै कुराहरू पोलिसीमा कस्तो खालको सुधार ल्याउनुपर्छ अघि मैले घरेलु उद्यम केन्द्र भन्ने अहिलेसम्म छैन कारागारमा घरेलु उद्यम केन्द्र दर्ता भएको छैन भन्नाले त्यहाँ सञ्चालन छैन अनौपचारिक छ भने औपचारिक रूपमा काम गर्नको लागि हामी चाहिँ त्यो व्यवस्थित भने कारागारसँग सम्बन्धित समग्र पूर्वाधारका कुराहरू होइन यी सबै कुराहरू आन्तरिक व्यवस्थापनलाई व्यवस्थित गर्ने कुराहरू मानवोचित जीवनयापन गर्न एज ए ह्युमन राइट्सको हिसाबमा आवश्यक पर्ने मानवाधिकारका कुराहरू होला निशुल्क कानुनी परामर्श शिक्षाको व्यवस्था भने यावत कुराहरू जुन छ अनि आफ्टर भनौँ न बन्दीबाट मुक्त भइसकेपछि समाजमा सोसियलाइजेसन गर्ने किनभने हामीसँग हुन्छ नि त डेटा भने त्यो कुरालाई हामीले नीतिहरूमा रिफ्लेक्ट गर्नुपर्छ भन्ने लाग्छ यो कुरालाई रिसोर्स चाहिन्छ किनभने हामी जति भनिरहेछौँ भवन बनाउनलाई रिसोर्स चाहियो उनीहरूलाई लोन सफ्ट लोन दिनलाई रिसोर्स चाहियो होइन उनीहरूलाई सेवा सुविधा वृद्धि गर्नलाई रिसोर्स चाहियो होइन कारागार कार्यालयहरूको चाहिँ पूर्वाधारहरू सवारी साधनदेखि त्यसको लागि रिसोर्स त्यो हुनाले यी सबै कुराहरू चाहिँ व्यवस्थापन गर्ने एक्लैले त सक्दैनौँ नि कारागार व्यवस्थापन विभागले मात्रै सक्दैन त्यहाँनिर सबै निकायको सहयोग आउँछ रिसोर्ससँग जोडियो भने अर्थ मन्त्रालय छ होइन हामीले नयाँ कार्यक्रम ल्यायौँ जहाँ बजेट आवश्यक छ भने अर्थ मन्त्रालय बजेट दिनु पर्यो योजना प्लानिङ कमिसन यो नयाँ योजना आउँदै थियो योजना आयोगसँग जोडिन्छ होइन त्यो कारण गर्ने हिसाबमा चाहिँ तपाईँको सोसियल सेक्टरका मान्छेहरू कम्युनिटीका मान्छेहरूको पनि इन्भल्भ हुनसक्छ यस्ता कुराहरू चाहिँ के छ भन्दाखेरि यो हामीले चाहिँ एउटाकै मात्रै जिम्मेवारी हो भनेर चाहिँ पन्छिन मिल्दैन नेतृत्वमा केही सुधार हुन्छ हुनेछन् त हामीले प्रयास मैले अघि भनेका कुराहरू नै छ होइन भएका कुराहरूलाई सुधार गर्दै जाने राम्रो बनाउने होइन अहिले कारागार व्यवस्थापनमा भएका कुराहरूलाई चाहिँ कन्टिन्यू गर्ने बिमाको कार्यक्रम छ कन्टिन्यू गर्नु पर्यो होइन अनि कैदीबन्दीहरूको चाहिँ तपाईँको चाहिँ प्रम्प्ट स्वास्थ्य उपचारको विषय छ अहिले अरू अस्पतालसँग एग्रिमेन्ट भएको छ जस्तै केन्द्रीय कारागार अस्पतालमा उपचार हुन सकेन भने विभिन्न अस्पतालहरूसँग एग्रिमेन्ट भएको छ कैदीबन्दीको उपचारको लागि होइन त्यो छ अरू ठाउँ पठाउनुहुन्छ पठाउँ हामी अन्त पनि जस्तै ती हुँदैन भने अन्त उपचार गराउँछौँ त्यो हुनाले हामीले सकेसम्म त्यसरी काम गरिरहेछौँ त्यहाँभित्र हुने अवस्थाका विषयहरूलाई जुन छ त्यसलाई व्यवस्थित गर्नका लागि हामीले प्रयास गरिरहेछौँ केही नयाँ कार्यक्रम अघि पनि दुई तिनवटा कार्यक्रम हामीले फोकस गरिरहेछौँ एउटा घरेलु उद्यम केन्द्र खोल्ने र रोजगारीको सिर्जना गर्ने त्यहीँभित्रै आय आर्जन उद्यमशीलता वृद्धि गर्ने त्यहाँलाई मार्केटिङ गर्ने बजारमा उत्पादित वस्तुहरूलाई र त्यसपछि तपाईँको चाहिँ यो चाहिँ स्वास्थ्य बिमा कार्यक्रमलाई अझ प्रभावकारी बनाउने विषय छ भएका भौतिक पूर्वाधारहरूलाई चाहिँ व्यवस्थित गर्ने नयाँ भवनहरूलाई निर्माण सम्पन्न गराउने र केही नयाँ कारागार भवनहरू निर्माण गर्नलाई चाहिँ योजना छ हाम्रो चाहिँ जस्तै अब जाँदा जाँदै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ जाँदा जाँदै कैदीहरूलाई थुनुहरूलाई के सुझाव छ तपाईँको सबै आम दर्शकहरूलाई हुन्छ नि यस्तो छ यो चाहिँ मैले अघि भनेकै विषयहरूलाई विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ होइन र हामीले योजनाबद्ध रूपमा सुधार गृह भन्छौँ हामी कारागारलाई सुधार गृहको रूपमा परिणत गर्ने नीति छ गल्तीको भुलवशलाई त्यहाँ सुधार उसले चाहिँ त्यसलाई मैले यो पश्चाताप भन्दा पनि पश्चाताप भनेपछि त्यसलाई अलिकति फेरि निगेटिभमा जाला मानसिक हिसाबमा जान सक्छ होइन अब म यो काम गर्दिनँ मैले गर्नु हुँदैन र म बाहिर निस्किसकेपछि मैले कैदी बन्दी भएर रहँदाखेरि भोग्नु परेका सोसियल जुन एउटा भनौँ न एउटा चाहिँ कष्ट छ होइन त्यो पीडा छ नि परिवारसँग चाहिँ सहज छैन होइन कतिपय कुराहरू छन् नि त त्यो सोसियल
जुन किसिमको एक किसिमको छ त्यसलाई चाहिँ बाहिर गएर मैले चाहिँ बताउँछु र यो अपराधमा संलग्न हुने दिन्न म आफू पनि हुन्न अरूलाई पनि दिन्न भन्ने खालको चाहिँ मेसेज अरूलाई पनि अपराध गर्नु हुन्न है भन्ने खालको अपराध चाहिँ ठुलो एउटा महापाप हो त्यो मेसेज मेसेज दिन आवश्यक छ जस्तो लाग्छ र यसमा सबैको समन्वय र सहकार्य आवश्यक छ हजुर मैले जहिले पनि भने यो कुनै एउटा निकायले मात्रै गरेर चाहेको कुरा हुने भएन यसमा चाहिँ गृह मन्त्रालय र अन्तर्गतको निकायहरू जिल्लामा प्रमुख जिल्ला अधिकारी सुरक्षाको हिसाबमा जिम्मेवारी लिनु भएको छ सुरक्षा निकाय कारागार प्रशासक र कर्मचारीहरू होइन कारागार व्यवस्थापन विभाग गृह मन्त्रालय रिसोर्सको हिसाबमा हेर्दाखेरि अर्थ मन्त्रालय त्यसपछि ह्युमन मानव अधिकारको हिसाबमा राष्ट्रिय मानव अधिकार आयोग जसले हामीलाई सुझाव पनि दिया हुन्छ कतिपय हामी कार्यान्वयन पनि गर्छौँ होइन र चाहिँ अन्तर्राष्ट्रिय स्तरमा भएका बेस्ट प्र्याक्टिसहरू कैदी बन्दीहरूको व्यवस्थापनको हिसाबमा इन्टरनेसनल हिसाबमा भएका बेस्ट प्र्याक्टिसहरूलाई चाहिँ सिक्ने त्यो अनुभव पनि त चाहियो नि म यहाँ काम गरिरहँदा त्यो अनुभव भएन त म कसरी ल्याउन सक्नु लागू गर्न सक्नु पर्यो त्यो कुरा चाहिँ जसलाई थाहा छ म यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु यो देशमा चाहिँ यस्तो प्र्याक्टिस छ यसरी जान सकिन्छ भनेर बाहिरबाट पनि फिडब्याक आओस् होइन हामीलाई सहज हुन्छ भने यो सबै कुरा र पूर्वाधारका विषयहरूमा चाहिँ विशेष ध्यान दियो भने चाहिँ हामी व्यवस्थापन गर्न सजिलो हुन्छ र अपराध हुन नदिने तर्फ सङ्घ सरकार प्रदेश स्थानीय त यो तिनटैको संयुक्त सहभागितामा यसमा मिडिया निगरानी गर्नु पर्छ सञ्चारकर्मी साथीहरू यहाँहरू मार्फत म सबैलाई म अनुरोध गर्न चाहन्छु होइन कानुनको बारेमा अघि पनि मैले भने आम चाहिँ नागरिकलाई आम व्यक्तिहरूलाई चाहिँ समुदायमा चाहिँ जानकारी गराउने र सहीलाई सही गलतलाई गलत भन्ने प्रयास गर्ने आफूले चाहिँ आफूलाई तोकेको जिम्मेवारी जस्तै म कारागार विभागको महानिर्देशक छु भने मलाई तोकेको जिम्मेवारी मैले चाहिँ सहज हिसाबमा सम्पादन गर्ने असल हिसाबमा असल मनसाले सम्पादन गर्ने होइन र चाहिँ परेका समस्याहरूलाई उजागर गर्ने किन मैले यहाँ तपाईँहरू कहाँ चाहिँ मलाई यो समस्या छैन भनेर लुकाएँ भने त थाहा हुन्न नि कतिलाई समस्या छ यो समाधान गर्नलाई हामी अग्रसर हुनुपर्छ सबैको समन्वय र सहकार्य आवश्यक देखिन्छ हस् यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ हस् धन्यवाद मलाई पनि कारागारसँग सम्बन्धित विषयहरू धेरै अब थोरै नै चर्चामा आउँछ हजुर हजुर धेरै विषयहरू राख्ने मौका दिनुभएको छ हामी सबैले मिलेर यसलाई राम्रो बनाउने प्रयास गर्नुपर्छ कारागार विभाग व्यवस्थापन विभागका महानिर्देशक हुनुहुन्थ्यो काशीराज दाहाल उहाँसँग विशेष गरी नेपालमा पछिल्लो समय कारागारको अवस्था व्यवस्था र हाम्रा चुनौतीका विषयमा रहेर छलफल गरेका थियौँ कार्यक्रमबाट म पनि बिदा हुन्छु माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला नमस्ते